उम्मेद्वार रहेका प्रदेश एकमा मात्र राष्ट्रिय सभा निर्वाचनमा मतदान गर्ने राप्रोपाको निर्णय अन्य प्रदेशमा मतदान नगर्न निर्देशन भ्रष्टाचार नियन्त्रणमा नेपालले प्रगति गर्न सकेन ट्रान्सपरेन्सी इन्टरनेसनलद्वारा सार्वजनिक गरिएको सूचकाङ्कमा अघिल्लो वर्षकै स्थानमा अर्थतन्त्र खराब अवस्थामा पुगी नसकेको अर्थ मन्त्रालयको भनाई बैङ्क तथा वित्तीय संस्थामा तरलता अभाव क्रमर्थ हट्दै जाने अर्थ सचिवको दावी दक्षिण अफ्रिकाबाट नेदरल्याण्ड पुगेको विमानको पाङ्रामा लुकेर बसेका युवा जीवितै फेला र आहारा रा गोल्ड कप फुटबलको अन्तिम क्वार्टर फाइनलमा त्रिभुवन आर्मी र थ्री स्टार क्लब बीच प्रतिस्पर्धा जारी नमस्कार कान्तिपुर डायरीका साथमा सहकर्मी सुरज र म अनिल सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले भोलि हुने राष्ट्रिय सभाको निर्वाचनमा प्रदेश एकमा मात्र सहभागी हुने निर्णय गरेको छ पार्टीको तर्फबाट उम्मेद्वार रहेकाले प्रदेश एकको निर्वाचनका लागि मतदानमा आफ्ना मतदातालाई निर्देशन दिने निर्णय राप्रपाको पदाधिकारी बैठकले गरेको हो प्रदेश एकमा अमर बहादुर विष्ट रन्जु प्याकुरेलको उम्मेदवारी परेको छ अन्य प्रदेशमा पार्टीका उम्मेद्वार नभएकाले मतदानमा सहभागी नहुन निर्देशन दिइएको महामन्त्री भुवन पाठकद्वारा जारी विज्ञप्तिमा उल्लेख छ राप्रपा र एमालेबीच प्रदेश एकमा चुनावी तालमेल हुने भए पनि अन्तिम समयमा आएर सफल हुन नसकेपछि राप्रपाले एक्लै प्रतिस्पर्धा गर्ने निर्णय गरेको हो राष्ट्रिय सभा चुनावका लागि सबै तयारी पूरा भएको निर्वाचन आयोगले जनाएको छ सबै प्रदेशका केन्द्रमा मतदानका लागि मतपत्रका साथै बुथको तयारी मतदान स्थल निर्माण लगायत काम सकिएको आयोगले बताएको छ राष्ट्रिय सभामा रिक्त उन्नाइस सिटका लागि भोलि बिहान नौ बजेदेखि मतदान हुने कार्यतालिका छ यसै विषयमा निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेललाई हामीले निर्वाचनको तयारीबारे सोधेका छौँ राष्ट्रिय सभाको सदस्यको रिक्त उन्न स्थानको लागि विभिन्न सात प्रदेशमा स्थापना गरिएका निर्वाचन अधिको कार्यबाट मतदान कार्य सुरु हुन्छ अब आज हामीले लगभग सबै तयारीहरू पुरा गरिसकेको छौँ केही ठाउँमा बुथ निर्माणको काम केही बाँकी छ त्यो पनि अहिले दिउँसोसम्म सकिन्छ भोलि बिहान नौ बजेबाट बेलुका तिन बजेसम्म हरेक प्रदेशमा खोलिएका निर्वाचन अधिथको कार्यालयबाट दुईवटा मतदान केन्द्रहरू तय भएको छ र हरेक प्रदेशमा पालिकाका अध्यक्ष उपाध्यक्ष प्रमुख उप लागि एउटा केन्द्र र प्रदेशका मान्ने सदस्यहरूको लागि एउटा केन्द्र के गरेर दुईवटा केन्द्र निर्माण गरेर सात प्रदेशमा चौधवटा मतदान केन्द्रहरू बनाइसकेका छन् आयोगले एक्काइस मुदे स्वास्थ्य प्रोटोकल तय गरेर निर्णय गरेर पठाइसकेको अवस्था छ त्यो बमोजिम निर्वाचन अधिकृतलाई अब त्यहाँको स्वास्थ्य कार्यालयहरू अथवा युवा प्रदेशको स्वास्थ्य मन्त्रालय मार्फत कोअर्डिनेसन गरेर हेल्थ डेस्क नै स्थापना गर्ने एउटा एम्बुलेन्स स्ट्यान्ड बाई राख्ने लगायतको सबै अहिले सरकारले र डिसिएमसीले तय गरेका स्वास्थ्य मापदण्डहरू अवलम्बन गरेर मतदान गर्ने कुराहरू छ र संक्रमित मतदाता आउनुभयो भने पनि उहाँलाई समेत बेग्लै छुट्टै छुट्टै लाइन लगाएर अझ सक्त कडाईका कर, साथ स्वास्थ्य साथ सावधानी अप्नाउने सेनिटाइज गर्ने त्यसपछि लगायतका कामहरू गरेर उहाँलाई सबै नगर्ने गरी मिलाइएको छ अहिले चाहिँ कोरोना संक्रमणको दर निकै बढ्दैछ र त्यसको जोखिमका बीचमा राष्ट्रिय सभाको निर्वाचन हुँदैछ अब परीक्षणको दायरा के रहन्छ चा। आज चाहिँ परीक्षण गरिसक्नुपर्छ चा। या भोलि चाहिँ यहाँले मतदान स्थलमै एन्टिजेन परीक्षणको व्यवस्था के गर्नु भएको छ अनिवार्य नै मतदाता कोई तर कि हमें बोले क्या भने परीक्षण कर मतदाता कसले तो चाहिए संबंधित स्वास्थ्य संस्था अथवा जो जसले पिसिआर टेस्ट गर्ने हो सम्बन्धित पालिकाको स्वास्थ्य कार्य हुन सक्ला यसले प्राथमिकता दिएर सबैभन्दा पहिला उहाँहरूको परीक्षण गरिदिने भन्ने कुराहरू छ र अब खोप कार्ड हामीले अनिवार्य गरेकै छौँ मतदान केन्द्रमा आउनको लागि अनुमति प्राप्त जो सुकै सबैलाई इभन कर्मचारी सुरक्षाकर्मी सबैले खोप लगाएको हुनुपर्ने भन्ने कुराहरू छ मतदान सकिएपछि अब त्यहाँ गर्नुपर्ने प्रक्रियागत कुराहरू जुन मुचुल्का लगायतका कुराहरू छन् र दलहरू बिचको बैठकको कुराहरू हुन्छ त्यो गरेर भोलि नै मतगणना कार्य सुरु गरेर भोलि नै राति नतिजा आइसक्ने अपेक्षा गरिएको छ राष्ट्रिय सभा निर्वाचनमा सत्ता गठबन्धन र प्रमुख प्रतिपक्षी एमाले बीच मुख्य प्रतिस्पर्धा हुने देखिएको छ सत्ता गठबन्धनमा भएको सहमति अनुसार नेपाली कङ्ग्रेसबाट छ माओवादी केन्द्र र एकीकृत समाजवादीबाट पाँच पाँच तथा जनता समाजवादी पार्टीबाट दुई र रा राष्ट्रिय जनमोर्चाबाट एकजना चुनावी प्रतिस्पर्धामा छन् एमाले भने मध्य प्रदेशमा लोकतान्त्रिक समाजवादी पार्टीसँग तालमेल गरेको छ नेपालले भ्रष्टाचार नियन्त्रणमा प्रगति गर्न नसकेको ट्रान्सपरेन्सी इन्टरनेसनलले आउने आएको छ ट्रान्सपरेन्सी इन्टरनेसनलले आज सार्वजनिक गरेको सन् दुई हजार एक्काइसको भ्रष्टाचार अवधारणा सूचकाङ्कमा नेपाल गत वर्षकै स्थानमा रहेको उल्लेख गरेको छ विगत एक वर्षमा विश्व ब्याङ्क वर्ल्ड इकोनोमिक फोरम सहितका छवटा संस्थाद्वारा गरिएका सर्वेक्षणका आधारमा नेपाल एक सय स्थानमा छ नेपालले स्थिति नेपालको स्थिति दक्षिण एसियाली मुलुकहरूमा भुटान मालदिव्स भारत र पछिको पाँचौँ स्थानमा छ यसैबीच ट्रान्सपरेन्सीले विश्वभरि नै भ्रष्टाचार विरोधी प्रयासमा भएको कमी र शिथिलताले गर्दा मानव अधिकार र लोकतन्त्र धरापमा परेको बताएको छ संसारभरि नै भ्रष्टाचार घट्न नसकेको र छयासी देशले एक दशकसम्म पनि कुनै पनि प्रगति हासिल नगरेको देखिएको छ सो संस्थाका अनुसार नागरिक हक अधिकार कमजोर भएका देशमा भ्रष्टाचार रहने मानव अधिकार हनन हुने लोकतन्त्रको स्तर घट्ने अधिनायकवाद बढ्ने र भ्रष्टाचारका थप वृद्धि हुने देखिएको छ यस वर्षको सूचकाङ्कमा समावेश एक सय अस्सी देशमध्ये दे। डेनमार्क फिनल्यान्ड र न्युजिल्यान्ड सबैभन्दा कम भ्रष्टाचार हुने मुलुकमा सूचीकृत भएका छन् भने दक्षिण सुडान सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकको रूपमा सूचीकृत भएको छ बाह्रौँ राष्ट्रिय जनगणनाको प्रारम्भिक नतिजा तयार भएको छ केन्द्रीय तथ्याङ्क विभागले भोलि जनगणनाको प्रारम्भिक नतिजा सार्वजनिक गर्ने तयारी गरेको हो जनगणना गत कार्तिक पच्चिसदेखि मङ्सिर नौ गतिसम्म भएको थियो राष्ट्रिय महत्त्वको योजना बनाउन जनगणनाका तथ्याङ्कलाई महत्त्वपूर्ण मानिन्छ नेपालमा विक्रमसम्म उन्नाइस सय सालमा तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरको पालामा पहिलोपटक जनगणना गरिएको थियो शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले बाँकी रहेका सबै परीक्षा विषयको परीक्षा नतिजा समयमै प्रकाशित गर्न त्रिभुवन विश्वविद्यालयलाई निर्देशन दिनुभएको छ विश्वविद्यालयले लिएको परीक्षाको नतिजा प्रकाशित गर्न ढिलाइ भइरहेको गुनासो आइरहेका बेला मन्त्री पौडेलले बाँकी रहेका सबै परीक्षाको नतिजा तत्काल प्रकाशित गर्न परीक्षा नियन्त्रण कार्यालयका पदाधिकारीहरूलाई निर्देशन दिनुभएको हो बल्को स्थित परीक्षा नियन्त्रण कार्यालयको अनुगमन गर्न पुगेका मन्त्री पौडेलले विद्यार्थीले चाहेको बेलामा नतिजा प्रकाशित गर्ने व्यवस्था अपनाउन पनि त्यहाँका पदाधिकारीलाई निर्देशन दिनुभयो परीक्षा नियन्त्रक पुष्पराज जोशीले जनशक्ति अभावको कारण परीक्षाको नतिजा प्रकाशित गर्न ढिलाइ भएको जवाफ मन्त्री पौडेललाई दिनुभएको थियो काठमाडौँको टेकुस्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालले कोरोना संक्रमण विरुद्धको खोप कार्यक्रम आजदेखि पुनः सञ्चालन गरेको छ काठमाडौँ महानगरपालिकाको स्वास्थ्य शाखा तथा नेपाल रेडक्रस सोसाइटी काठमाडौँ शाखाबाट जनशक्ति व्यवस्थापन भएपछि अस्पतालमा खोप कार्यक्रम सुरु भएको हो यसअघि खोप कार्यक्रममा सहभागी भएका चिकित्सक तथा स्वास्थ्यकर्मी नै संक्रमित भएपछि अस्पतालले एक साताका लागि खोप कार्यक्रम स्थगित गर्ने निर्णय गरेको थियो कान्तिपुर डायरीमा अब ब्रेकको पालो कान्तिपुर डाहारीमा अब बाँकी प्रसङ्ग बालिकालाई फकाएर भारत लैजान खोज्ने एक युवक बिरगन्जस्थित नेपाल भारत सीमाबाट पक्राउ परेका छन् पक्राउ पर्नेमा अर्घखाँची घरभई हाल भारतको आसाम घर बताउने अठाइस वर्षीय राजु अधिकारी छन् नेपाल भारत सीमास्थित माइती नेपालका कर्मचारीले हिजो साँझ शङ्का लागेर सोधपुछ गरेपछि बालिकालाई भारत लैजान खोजिएको पत्ता लागेको हो जिल्ला प्रहरी कार्यालय पर्साका डिएसपी ओमप्रकाश खनालका अनुसार अधिकारीले बैटडीको लिस्टी नगरपालिका दुई कि पन्ध्र वर्षीय बालिकालाई फकाएर वीरगन्जसम्म पुर्याएका थिए राजुले ती बालिकालाई विभिन्न प्रलोभनमा पारेर भारत लैजान वीरगन्ज पुर्याएको अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ पक्राउ परेका अधिकारीमाथि मानव बेचबिखन मुद्दा चलाइएको र आवश्यक कारवाहीको लागि जिल्ला अदालतमा पेश गरिएको डिएसपी खनालले जानकारी दिनुभयो कर्मचारीहरूमा कोरोना संक्रमण पुष्टि भएपछि बाँके जिल्ला प्रशासन कार्यालयले आजदेखि अधिकांश सेवा बन्द गरेको छ अर्को सूचना जारी नभएसम्मका लागि शान्ति सुरक्षा र मुद्दा व्यवस्थापन बाहेकका सबै सेवा बन्द गरिएको बाँकेका प्रमुख जिल्ला जिल्लाअधिकारी सूर्यबहादुर खत्रीले जानकारी दिनुभयो कार्यालयका केही कर्मचारीलाई कोरोना पुष्टि भएको र केही कर्मचारीलाई मिल्दोजुल्दो लक्षण देखा परेकाले सेवा बन्द गर्नुपरेको प्रशासनलाई उद्धृत गर्दै हाम्रा सहकर्मीले जनाएका छन् सचिव मधु मरासिनीले अर्थतन्त्रमा पछिल्लो समय केही चाप रहे पनि खराब अवस्थामा पुगी नसकेको बताउनु भएको छ सात दशमलव एक एक प्रतिशतको मूल्य वृद्धि आठ खर्ब अस्सी अर्बको व्यापार घाटा रेमिटेन्समा गिरावट आएकाले अर्थतन्त्रमा केही चाप बढेको सचिव मरासिनीले स्वीकार्नुभयो सत्तरीौँ भन्सार दिवसको अवसरमा आज आयोजित कार्यक्रममा अर्थ सचिव मरासिनीले कोभिड नाइन्टिनको दोस्रो लहरपछि आर्थिक गतिविधि स्वाभाविक चलायमान हुन खोजेकाले अर्थतन्त्रमा केही चाप देखिएको बताउनुभयो विदेशी विनिमय सञ्चिति केही घटे पनि कम्तीमा छ महिनालाई आयात धान्न सकिने अवस्थामा रहेकाले आत्तिनु नपर्ने उहाँको भनाइ छ चा। चालु आर्थिक वर्षको दोस्रो त्रैमासदेखि पुँजीगत खर्च पनि बढेकाले बैङ्क तथा वित्तीय संस्थामा तरलता अभाव हट्दै जाने उहाँले दावी गर्नुभयो भन्सार विभागका महानिर्देशक नारायण प्रसाद शर्माले मुलुकको भन्सार प्रणालीलाई अब डिजिटल प्रणालीमा लगिने बताउनुभयो सम्पूर्ण भन्सार कार्यालयमा भोलिदेखि अनलाइन पेमेन्ट प्रणाली लागू गरिने उहाँले बताउनुभयो कार्यक्रममा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र श्रेष्ठले आयात निरुत्साहित र निर्यात प्रवर्धन हुने गरी व्यापार सहजीकरण हुनुपर्ने बताउनुभयो यसअघि प्रसारित समाचारमा राजेन्द्र मल्ल हुनुपर्नेमा अन्यथा भएकाले सचाइएको छ र अब मुलुक बाहिरको प्रसङ्ग दक्षिण अफ्रिकाबाट नेदरल्यान्ड पुगेको एक मालबाग विमानको पाङडामा लुकेर बसेका बाइस वर्षीय युवा केन्याको नागरिक भएको खुलेको छ ती व्यक्तिलाई नेदरल्यान्ड्सका प्रहरीले विमानस्थलमा जीवितै फेला पारेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन् झन्डै एघार घन्टाको उडानमा रहेको कार्गो विमान केन्याको राजधानी नैरोबीमा केही समयका लागि रोकिएको थियो केन्याका ती युवा कहाँबाट विमानको पाङ्रामा लुक्न गएका थिए भन्नेबारे अनुसन्धान भइरहेको डच प्रहरीले जनाएको छ यसैबीच विमान आकाशमा निकै माथि पुगेको अवस्थामा अक्सिजनको मात्रा कम हुँदा मानिसको मृत्यु हुने गरेकोमा ती युवक कसरी जीवितै रहे भन्ने विषयलाई अनौठो मानिएको छ रुसले युक्रेनमा हस्तक्षेप गर्ने आशंकामा युरोप र अमेरिकाले उच्च सतर्कता अप्नाएका छन् अमेरिकाले आठ हजार पाँच सय सैनिकलाई तयारी अवस्थामा राखेको छ रुसले युक्रेनको सीमामा एक लाख सैनिक परिचालन गरेपछि अमेरिकाले सेना तयारी अवस्थामा राखेको हो अमेरिकाका राष्ट्रपति जो बाइडेनले आफ्ना गठबन्धन राष्ट्रलाई एकजुट हुन आग्रह गर्नुभएको बिबिसीले जनाएको छ रुसले भने युक्रेनको सीमा क्षेत्रमा सेना परिचालन गरेको आरोपको खण्डन गर्दै आएको छ यसैबीच रुसले युक्रेनमा चाल्ने कदमपछि मात्र आफूले जवाफी कारवाही गर्ने अमेरिकाको रक्षा मन्त्रालयले जनाएको छ डेनमार्क स्पेन फ्रान्स तथा नेदरल्यान्ड्सले लडाकु विमान तथा समुद्री युद्ध पोच समेत तयारी अवस्थामा राखिएको जनाएका छन् कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग पोखरामा जारी बिसौँ संस्करणको गोल्ड कप फुटबलको अन्तिम क्वार्टर फाइनलमा अहिले त्रिभुवन आर्मी क्लब र ललितपुरको थ्री स्टार क्लब बीच प्रतिस्पर्धा भइरहेको छ पहिलो हाफको खेल जारी रहँदा दुवै टोलीले गोल गर्न सकेका छैनन् अहिले इन्जुरी टाइमको खेल चलिरहेको छ आजको विजेताले सेमिफाइनलमा मनाङ मर्साङ्दी क्लबसँग प्रतिस्पर्धा गर्नेछ पाकिस्तानका तीव्र गतिका बोलर शाहिन शाह अफ्रिदी आइसिसी वर्ष उत्कृष्ट खेलाडी घोषित भएका छन् अफ्रिदीले अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले प्रदान गर्ने सर गार्फेल सोभर्स ट्रफी फर दि आइसिसी प्लेयर अफ द दियरको अवार्ड जितेका हुन् उनले दुई हजार एक्काइसमा छत्तिस अन्तर्राष्ट्रिय खेलमा अठ अठहत्तर विकेट लिएका छन् अफ्रेदीले इङ्ल्यान्डका कप्तान जोय रुट न्युजिल्यान्डका कप्तान केन विलियमसन र पाकिस्तानका विकेट किपर मोहम्मद रिवान रिजवानलाई पछि पार्दै आइसिसीको उत्कृष्ट खेलाडीको अवार्ड जितेका हुन् अवस्त चार बजे एजुकेशन एन्ड हेल्थ डायरी लिएर आउने नै छौ तबसम्मका लागि सहकर्मी सुरज र म अनिल आज्ञा माग्छौ नमस्ते